How about delete us? यो पालि चाहिँ अर्को बोका किन्नै पर्यो। भान्जी पनि घर आछिन्, काममा पनि सघाइहाल्छिन्। ल यो पालि चाहिँ किन्नै पर्छ। ल हावा चलिरहेको छ, ल है मजाले खाऊ। हावा चलिरहेको छ। हावा चलिरहेछ। अनि भान्जीले गर्न खोजेको छ के हुन्? दिनभरि मोबाइलमा झुन्डिन्छन्, कामधन्दा केही पनि छैन। लप परिरहेछ कि के होइन? होइन उता मान्छे मोबाइलमा फेसबुकमा लप पराएको जिन्दगी खराब भएको छ। यो भान्जीको पनि जिन्दगी बर्बाद हुने जस्तो छ। मैले नै के गर्नुपर्छ? हावा चलिरहेछ। चलिरहेछ। के भन्छ तिम्रो पारा? जतिखेर नि मोबाइल झुन्ड्या छौ झुन्ड्या छौ झुन्ड्या छौ। उता एउटा बाख्रा किन्नु पर्यो, भान्जीले काममा सघाइदिन्छन् भनेर भनेको। तिमी भने जतिखेर नि मोबाइल चलाछौ। खै कसरी मोबाइल चल्ने? खै तिमीले मात्र चलाएपछि चल्ने, हामीले चलाएपछि नचल्ने? हावा चलिरहेछ। के भन्छ यो मोबाइलको भारा? तिमी भने जतिखेर नि मोबाइलमा झुन्ड्या छौ झुन्ड्या छौ। कामधन्दा के गर्नु पर्दैन? मोबाइल सम्हाल, म केही दिँदैन। जतिखेर नि मोबाइलमा झुन्ड्या छौ झुन्ड्या छौ, यसो मामा एक्लै छन्, घरमा के गर्नुपर्छ भने त्यो तिमीलाई थाहा छैन। टोले डक्टरको बाउ, म टोले डक्टरको बाउ। कि तिमी त्यहाँ स्वाट बोली जाने बुलान्त गरे छैन तिमीले? त्यस्तो होइन कि मामा, दिन्न भने प्लिज के। उफ, यो भान्जीले दिमाग नै खायो। तिमीसँग म एउटा राम्रोसँग सल्लाह गर्छु, पख। होइन भान्जी, के हो तिम्रो पारा? तिमी जतिखेर नि मोबाइलमा झुन्ड्या छौ झुन्ड्या छौ, यसो मामा घरमा एक्लै छन्, कामधन्दा के गर्नुपर्छ त्यो पनि तिमीलाई थाहा छैन। अब तिमी सानो त छैनौ, ठुली भइसकेछौ, फेसबुक मात्र चलाउँछौ। के हो कामधन्दा त गर्नु पऱ्यो नि तिमीले। नि गर्छु नि मामा, तपाईँले बाख्रा ल्याएर आउनु लाग्नु भएको छ, म सघाउँछु नि। एकैचोटि दिन्न मामा, मेरो इम्पोर्टेन्ट काम छ कि। होइन तिमी यो फेसबुक हो कि के चलाइरहेको? तिमी कोसँग कुरा गरिरहेको? केटी साथीसँग कुरा गरेर दिन्न एकैछिन। केटीसँग भयो? ल ल ल्याऊ, फेरि यताउता त्यो केटाहरूसँग कुरा गर्ने काम त गर्ने होइन नि फेरि। गर्दैन मामा म त्यस्तो। हावा चलिरहेछ। मामा लिनु अब यो मोबाइल, तपाईँ नै चलाउनु, मलाई चाहिँदैन। हावा चलिरहेछ। नै मलाई चाहिँदैन, मेरो भान्जीमाथि मलाई फुल विश्वास छ। फेरि त्यहाँ मेरो दिदी भिनाजुको नाम फेरि माटीमा मिलाउने होइन नि फेरि। मजाले अब यता ल तिमी चलाऊ, केही छैन। यताउता मोबाइल चलाएर फेरि त्यो फेसबुकमा त्यो आनाकानी कुरा गरेर फेरि त्यो स्वाट बोली जाने काम होइन नि फेरि। हुन्छ, म त्यस्तो गर्दै गर्दिनँ नि मामा। हावा चलिरहेछ।
मलाई चाहिँ विश्वास छ। वाह, मेरी भान्जी कति राम्री हो। ल भान्जी, तिम्रो लागि म एउटा बोका खोजेर लिएर आउँछु है। उता पारी गाउँमा एउटा दाइले भनेको थियो बेच्छु भनेर, त्यहाँ म लिएर आउँछु, तिमी घरै बस्नु नि फेरि है। फेरि यताउता नगर्ने, हावा चलिरहेको छ। ल म गएँ। मामाको पनि कति हावा चलिरहन्छ नि, कस्तो गर्मी भइरहेछ, आफूलाई कस्तो टेन्सन छ। उसले पनि फेरि धोकाइदिएला जस्तो छ नि, म डुबै। मधेसीको छोरा म त पहाडमा आएँ, देशको बिकृती देखेर एउटा गीत गाएँ। बाचुन्जेल खाने हो कुकुर छैन। चामलको भात बाह्रमसिकाको त आज पुरै टिल्लु देखिरहेछु। होइन, गाउँमा त फटाहा थियो मान्छे। हाँ, त्यो साला आज किन दारू खाएर हिँडिरहेछ? आ, नजिकै गएर कुरा गर्छु, टाढाबाट के बात बन्छ। हाँ, ए काका, के भएछ काका? कस्तो मान्छे छ के, फटाहा गर्ने मान्छे आज दारू पनि खाएर आएछ? खाने बाबु के न खाने? मधेसी। हजुर हजुर, खाए पनि मर्ने, नखाए पनि मर्ने, त्यो भन्दामा खाएरै मर्ने। तपाईँले भएको चाहिँ के छ के, खाएर मर्ने, लाएर मर्ने, या मर्ने कुरा किन गरिरहेछ हँ तपाईँ? हेर मधेसी, हाम्रो ठाउँमा त्यो के भन्छ, छोरोना छोरोना आएछ, छोरोना। दिमागको दही नगरोस् के काका, तपाईँ कहाँ छोरोना आउँछ? सबै भन्छ कोरोना, तपाईँ भन्छ छोरोना। त्यो भाइरसको नामै थाहा छैन त मान्छेले खाएर मर्ने किन कुरा गरिरहेछ? तपाईँ के बरु उपचार गर्नुहोस्, बेलैमा चेक गर्नुहोस्। हामी त चेक गरेर आयो, हामीलाई त कोरोना छैन रे भनिदिएछ डाक्टरले। बुझेछ काका कुरो? त्यो कुरो छोड। हजुर हजुर, संसारमा हजुर कोही छैन। अरू बरु यसो गर्नुहोस्, गएर बेलैमा चेक गरिहाल्नुहोस्, होइन खाने कुरा चाहिँ नगर्नुहोस् के, दिमाग खराब। हामी त खाँदैन, त खाने मान्छे लाग्दैन, बरु दबाई खान्छौँ हामी। दबाई? हजुर दबाई। हजुर दबाई, यो भन्दा ठुलो दबाई के? बाह्र महिनै, बाह्र मासे, बाह्र महिनै फटा गरेरै बाँच्ने हो मान्छे, गर्दैन के यो मान्छे? यहाँ उल्टा दबाई पानी खाने कुरा गरिरहेछु मान्छे, यहाँ दारू खाने कुरा गर्छु यार। सब मर्ने हो, कोही बात छैन, म पनि मर्ने, त्यो पनि चलिरहेछ। आवाज चलिरहेछ। घरमा को हुनुहुन्छ? होइन, घरमा कोही पनि छैन। ठ्याउके, ए ठ्याउके, कहाँ गयो ठ्याउके? कहाँ यो हावा बुढो आएर ठ्याउके ठ्याउके किन चाहियो? ठ्याउके कहाँ गयो तिम्रो बुढो ठ्याउके? अस्ति भर्खर हजुरले लगेर जानु भयो होइन, होली खेल्न भनेर, त्यो दिनदेखि आउनै भएको छैन। होली रे होली, गएको त्यत्रो छ सात दिन भइसक्यो, अहिले कहाँ छ भनेर खोजेर, कहाँ गयो? मजाक नगर भयो, कहाँ छ तिम्रो बुढो भन त? मलाई चाहियो, कहाँ जानुपर्छ, नत्र भने म अहिले उजुरी गर्छु। उजुरी उजुरी नगर, तिम्रो बोका देऊ त मलाई। तपाईँले कस्तो कुरा गरे? मलाई बोका चाहियो भनेको मैले। भगवान्, के तालको मान्छे होला यो? तिमी भन त खुद्छ, बेच्ने कि नबेच्ने? के नबेच्ने? बोका, त्यो बाख्राको बोका हुन्छ नि, हो त्यो बेच्ने कि नबेच्ने भनेको मैले? हो त्यसरी भन्नुहोस् न त अनि। ल भन त, बेच्ने कि नबेच्ने? मेरो घरमा बाख्रा मात्र छ, बोका छैन यहाँ। बोका छैन? किन छैन बोका? अस्ति नै मैले देखेन तिमीसँग बोका छ भनेर। कस्तो कुरा नपत्या होला, गएर खोरमा हेर्नुहोस् त। ल, अस्ति नै मलाई ठ्याउके भन्नु लाग्थ्यो कि मसँग बोका छ भन्नु लाग्थ्यो, छैन भनेको कहाँ छ? खै म हेरेर आउँछु। खै हेर्नुहोस् त त्यहाँ खोरमा गएर। हात चलिरहेछ, होइन यहाँ त बाख्राको गु मात्र छ त, बाख्राको एउटा पनि नरहेछ। हावा चलिरहेको छ, होइन भित्र बाख्रा त के, यहाँ त भित्र बोका पनि केही छैन। यहाँ सुन्नु न भन्नुहोस् न, तपाईँको बुढा हराएको
चार पाँच दिन भइसक्यो रहेछ, बरु यसो बसेर मिठा मिठा कुरा गरौँ न त है। नमस्ते किन भाइ हात मिलाउने, नमस्ते गरे पुगिहाल्छ नि। ल कस्तो मान्छे रहेछ ओडा रहेछ, पहिला चाहिँ गाउँ गाउँ घर घरमा गएर ल फेरि हात मिलाउनु भयो, अहिले चाहिँ ओडा रहेछ भनेर धेरै ठुलो हुनुभयो। त्यस्तो होइन भाइ, आजभोलि देश विदेशमा महामारी फैलिएको छ, तिमीलाई थाहा छैन र यो मास्क यसरी किन लगाएको भाइ? फेसन हो कि ओडा दाजु? हेरि फेसन भनेर हुन्छ, यत्रो दुनियाँ संसारमा पुरा हतर्सित भइसकेका छन् कोरोना भाइरस आयो भनेर, अनि तिमीले चाहिँ यस्तो मास्क पाएर पनि यसरी लगाएर हिँड्यौ त तिमीले? त्यही थाहा भएर त लगाएको नि यसरी फेसन भनेर हिँडिरहेको छौ, यो फेसन होइन नि त बाबु, किनकि हामीहरूको यो पुरै विश्व तर्सित भइसकेको छ, यहाँ कोरोना आयो भनेर मान्छेहरू दुनियाँ कति बढिसके, कति कहाँ छन्, कति के छन्, कसरी बचौँ भनेर सोचिरहेको छौँ, तर तिमीले त मास्क पाएछौ, हामीले पनि पाएछौँ, तर यो मास्कलाई सुरक्षितसँग लगायो भने चाहिँ आएको कीटाणुहरू भित्र नछिरोस् भन्नुको लागि यो मास्कको सेपरेटका लागि लगाउनु पर्छ के। अनि तिमीले यो मास्क त पायो, तर कति जनताहरूले त मास्कै पाएको छैनन्, तर उनीहरू कति पीडितमा छन्, मास्क एउटा मास्क पाउनको लागि पनि कति पीडित छन् ल भन्नु त। त्यसैले बाबु भोलिको दिनमा तिमी अहिले त यति शिक्षित मान, तिमीलाई नै भोलिको दिनमा त्यही कोरोना लाग्यो भने चाहिँ तिमी के गर्छौ ल भन त। ओहो राजेशज्यू, मबाट गल्ती भयो, अबदेखि यसरी हिँड्दैन, फेसनको लागि यो युज गर्दैन, यो पनि म माथि गरेर यसरी सबैलाई भन्नेछु, अरू गाउँमा पनि यसरी प्रचार गर्नेछु। ठिकै छ भाइ, अहिलेसम्म हाम्रो केही पनि बिग्रिया छैन, किनकि हामीहरू युज गरौँ तर ठाउँमा युज गरौँ, जस्तै अहिले हामीहरूको यही महामारीको कारणले हामीहरू मास्क युज गरिरहेको छौँ, तर योभन्दा अगाडि त हामीहरू मास्क युज गर्दैनथ्यौँ, तर हामीहरूलाई त बस्नको लागि मास्क युज गर्नु परिरहेको अवस्था छ, त्यही भएर हामीहरू एकदेखि एकले अर्कोलाई बचाउने यति मात्र सिकौँ अहिले। योबाट बस्न पनि सजिलो छ, कुनै सामान्य टाउको दुख्यो या कुनै रुगाखोकी लाग्यो, सामान्य एउटा स्वास्थ्य चौकीमा गएर पनि उपचार गर्न सकिन्छ, तुरुन्तको तुरुन्तै जान भन्नु, किनकि अरूलाई पनि सिकाउँ क्या हामीहरू। हजुरलाई एउटा कुरा भन्छु, भन न, धेरै दुःखमा छु, मेरो काका दारू खाएर यताउता हिँड्दै हुनुहुन्छ, भएको एउटा घर पनि थियो त्यो पनि बेचिहाल्नु भयो। ओहो, बाह्र मासेले घर पनि बेचिसक्यो? बेचिहाल्यो, त्यही कोरोना भाइरस लाग्यो भनेर विश्वभरि यस्तो हाकर मचिरहेको छ भन्दै मेरो काका त दारू खाँदै हिँड्नु। अहिले कहाँ छन् त बाबु उनी? खोइ कता जानुभएको छ, दारू खाने हिँड्दै हुनुहुन्थ्यो, अब कहाँ हो कहाँ, मैले त खोज्नै सकेँ, दिउँसोभरि खोजिरहेको छु, पाएको पाएको छैन मैले अहिलेसम्म। त्यही बाबु, अलिकता पनि सम्झाउनु पर्थ्यो नि, तिमीले सम्झाएनौ र? सम्झाए पनि कहाँ सुन्नुहुन्छ र काका, सुन्दै सुन्दैन मर्ने हो, कोहीको छैन मेरो लागि, कस्तो छैन भनेर हिँड्नु भएको छ। अब बाबु यस्तो बुढो मान्छेलाई हौसला बढाउनु पर्छ, किनकि बाह्र मासेलाई भनिदिनु होला कि जस्तै हामीहरूको यो जुन कोरोना भाइरस आएको छ त्यसको औषधि आइसक्यो काका भनेर तिमीले भन्नु। र बाबु एउटा कुरा, हाम्रो यो खुर्सानी गाउँमा जति पनि छौँ नि हामीहरू, जस्तै बाहिर गइसकेका र यो भित्र बसेका जति पनि छन्, तिनीहरूलाई तिमी भेटे जहाँसम्म उनीहरूलाई के सल्लाह सुझाव दियो भने चाहिँ, जस्तै हाम्रो आउने हप्ता चाहिँ हाम्रो यो खुर्सानी गाउँमा हामीले सानो प्रोग्राम राखेका छौँ, त्यसमा हामीहरूले यही भाइरसको भाइरसबाट बस्नको लागि एउटा सामान्य हामीहरूले यो मास्क वितरण गर्ने कार्यक्रम पनि राखेका छौँ, बरु यसो गर्नुहोस् त्यो तिम्रो काकालाई चाहिँ त्यही दिने काका को यही के भन्छन् यो भाइरसको औषधि आइसकेको छ जाउँ भनेर भन्नुहोस्, किनकि उनलाई त हौसला बढाउनु छ नि त, त्यही भएर उनलाई हौसला दिनु, बुढापाकालाई हौसला दिनु पऱ्यो क्या, अब त्यो गर्नु पऱ्यो। अनि त्यो दिने खुर्सानी गाउँमा जति पनि अहिले यहाँ छन्, जति पनि बाहिर छन्, उनीहरूलाई बोलाएर तिनीहरूलाई त्यो कार्यक्रममा चाहिँ जसरी पनि उपस्थित गराऊ है बाबु। अनि मेरो म पनि अहिले उतातिर अरूलाई सम्झाउन गइरहेको छु, किनकि आउनु हप्ता जसरी पनि त्यहाँ उपस्थित भइदिनु भनेर म गइरहेको छु। ठिकै छ बाबु, तिमी बच र अरूलाई पनि बचाऊ, हामी सबैजना बच्छौँ,
हुन्छ ओडा दाजु, मैले यो मास्कलाई फेसनको रूपमा लिएँ, त्यसको लागि ममा चाहिँ ठुलो गल्ती भयो। ल त ल बाबु, आउँदो त्यो हप्तामा म काकालाई लिएर सँगै आउँछु, त्यसो ल अब जाउँ। ल हुन्छ हुन्छ बाबु, ल ल म पनि पर जानु छ। ल ल हुन्छ है बाबु, ल ल ल हुन्छ। कोरोना भाइरस मुर्दाबाद मुर्दाबाद। होइन मैले त यो बाह्र मास मात्र फटाओ सोचेको, उसको यो भतिजो पनि फटा रहेछ। कोरोना भाइरस मुर्दाबाद। अरे हुन त ठिकै हो, यो भाइरस मर्यो भनेपछि सबै खुसी हुने हो, ठिकै छ। ए करुवा छोड दे करुवा, करुवा हाम्रो गाउँमा ना करुवा, करुवा हामीलाई छोड दे ए करुवा। होइन यिनी काका कहाँ गएर छन्? बिहानदेखि खोज्दा खोज्दा हैरान भएँ म, कहाँ गएर छन् ए करुवा? यता पो सुन्नु भएको काका, करुणा छोड दे करुणा, करुवा छोड दे करुवा, ए करुवा काका नाच्छ करुवा हामीलाई। अरे काका ठिक उठ्नु, होइन हजुर बाहेक मेरो को छ र? हजुर बाहेक मेरो कोही पनि छैन काका, सानोमा बुवा आमाले छोडिहाल्नु भयो, हजुर त थियो एउटा काकाको नाममा, अब के पनि हजुर यस्तो गर्नुहुन्छ? काका उठ्नु के काका, अरे यस्तो किन गर्नुभएको काका? ए बा करुवा आयो बाबा, यो संसारमा कोही छैन बाबु, हेर बरु त पनि खा यस्तो खान काका। करुवा छोडे यस्तो होइन काका, सुन्नुहोस् अघि ओडा चाहिँ जिउलाई भेटेको थिएँ मैले, उनले भन्नुभएको थियो कि कोरोना भाइरसको औषधि आइसकेको छ। औषधि आयो हजुर? त्यो औषधि अघिल्लो हप्ता वितरण गर्ने भन्दैछन्, अनि मास्क पनि दिँदैछन् भन्दैछन्। हजुरले यस्तो किन गर्नुभएको काका एक्कासी आपसमा आएर? होइन बाबु, मेरो लागि पनि हेर्नुपर्छ नि काका, अलि भयो पनि मैले समाचारमा कोरोना लागेर यतिजना मऱ्यो, कोरोनाले यस्तो भयो भन्ने डर देखायो बाबु। अनि के गर्नु, मर्नुभन्दा बौलाउनु बेस। अनि बाबु कसलाई बचाउने, कसलाई के गर्नु? अनि मैले खाएको बाबु हेर, यस्तो गर्नु हुँदैन काका, हिँड्नुहोस् अब घरतिर जाउँ, यो करुवाबाट बचिन्छ बाबु, बचिन्छ काका बचिन्छ, पहिले घरतिर जाउँ, अनि त्यसपछि अनि अघिल्लो हप्ता चाहिँ त्यसको वितरण हुँदैछ, अनि त्यसपछि ओडा चाहिँ भन्नुभएको, अनि उतै गएर अनि हुन्छ हुन्छ बा हजुर। उठ्नुहोस् काका, उठ्नुहोस् क्या, फाल्नुहोस् त्यो बोतल, काम छैन यो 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 फालिदिने क्या काका, बाबु करोनाको लागि। ल हिँड्ने काका, सामान्य लुगा कोही मात्र हो क्या काका, कोरोना भनेको त डराउने हजुरले आमा बाँचिने भयो। होइन क्या काका, त्यो डराउनु पर्दैन, भाइरसको औषधि भएछ, करुवा हरायो बाबु। होइन हजुर हजुर, करुवा हरायो भान्जी के गरिरहेको, मलाई पाप लाग्दैन, मामाको घरमा आएर यसरी झाडु मार्नुपर्छ, बरु मै लगाउँला, यो यहाँ राखिदेऊ। यहाँ सुन भान्जी, म उता पारी गाउँमा बोका खोज्न गएको थिएँ, बोका चाहिँ पाइएन, अब भोलि खोजिलाउँ ल, म एकछिन तल उता पुगेर आउँछु, तिमी चाहिँ यहीँ बसी गरेर है। हस् न, हावा चलिरहेको छ, मामा पनि गइहाल्यो, एकैचोटि फोन गर्नु पऱ्यो, ओ माइ गॉड, चामलको भात हामी त लाली जस्तै देखिरहेको छु। अरे बाप रे बाप, लालीलाई हामीले कहाँ कहाँ गाउँसम्म खोजेन, यहाँ लाली यहाँ छ। ए लाली, अरे लाली के छ खबर, ठिक छ? हाँ मरे वरे नफन्के, तेरो प्यारले गर्दाखेरि लाली हामी मध्ये छोडेर फेरि तिमीलाई फेरि आएछु के, नछोड के, अब चाहिँ लिएर जान्छु हँ तिमीलाई, लिएर जान्छु के, बाफ्रे चलिरहेछ, मेरो भान्जीलाई जिस्काउँछस्, भेटिस् नि, अब जिस्कायो भने फेरि भेटिस् नि, फेरि हावा चलिरहेछ, तपाईँको हावा चलिरहेछ, हाम्रो हल्का चिलाइरहेछ।
Oh!